जुम्लामा अन्तर्जातीय विवाह गरेकै कारण दुल्हाको घरमा आगो लगाइएको छ दलित समुदायको केटाले गिरीको छोरी भगाएर विवाह गरेपछि केटी पक्षका आफन्तहरूले केटाको घरमा आगो लगाइदिएका हुन् जुम्लाको तातो पानी गाउँपालिका चार खिडी खोलाका मुकुन्द नेपालीले स्थानीय प्रमिला गिरी नाम परिवर्तनसँग भागेर गत साता बिहे गरे अन्तर्जातीय विवाह गरेका मुकुन्द बिस वर्षका भए भने केटीको उमेर सोह्र वर्ष रहेको बुझिएको छ हाल उनी बाँकेमा रहेको केटीले आफ्ना आफन्तलाई फोनमा भनेको पाइएको छ केटी भगाएको चार दिनपछि दलित केटाको घरमा आगो लागेको मुकुन्दका माइला दाई भरत नेपालीले बताए भाइले अन्तर्जातीय बिहे गरेको र त्यसैको झोकमा केटी पक्षका आफन्तहरूले घरमा आगो लगाएको आरोप उनले लगाए खिडी खोला स्थित मुकुन्दको तिन तलाको घर जलेर पुरै नष्ट भएको छ जिल्ला प्रहरी कार्यालय जुम्लाका अनुसार मुकुन्दको घरमा आगो लगाउने केटीका दाई हिक्मत गिरीलाई पक्राउ गरिएको र थप अनुसन्धान भइरहेको छ